चीनले सार्वजनिक गरेको मानक नक्सापछि नेपाल सरकार बोल्यो। नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्दछ। चुच्चे नक्सा हटाएर जारी गरेको नेपालको नक्साबारे प्रधानमन्त्री प्रचण्डले चीनमा जवाफ माग्ने। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित हुनुभयो। अब टेन्सन खत्म भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करीका गिरोहका व्यापारिक साझेदार भएको खुलासा। भारतीय राजदूतावाससँग रवि लामिछानेको जोड आपसी चासोका मुद्दालाई संवाद मार्फत हल गर्दै जानुपर्दछ। पूर्व युवराज पारस शाह अस्पताल भर्न भेट्न पुगे। पूर्व राजा ज्ञानेन्द्र शाह विधाको निर्णय उल्लङ्घन गर्ने विद्यालयमाथि काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने। बागमती प्रदेशको अध्यक्षमा पारस खड्का निर्वाचित भने सिस्टमको प्रश्न अब मैमाथि पनि उठ्न सक्छ। माधव कुमार नेपाललाई सिआइबीले छानबिन गर्दा प्रधानमन्त्री प्रचण्डलाई पर्यो टेन्सन। नेपालमा भ्रमणमा रहेका अमेरिकी सेनेटरी होलेन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। 60 किलो सुन प्रकरणमा हङकङदेखि भारतसम्म पुगेर अनुसन्धान गर्दै चिनियाले नबोलिदिँदा भयो समस्या। कार्यकर्तालाई माधव कुमार नेपालको निर्देशन कि काम गर्नुस् कि त बाटो छोड्नुहोस्। चीनले नेपाली भूभाग भारतमा विलय गराएर नक्सा जारी गरेको प्रति पूर्व सुरक्षाकर्मीहरूको आपत्ति सच्याउन गरे आग्रह। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन देउबाको दबाव। प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसी विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका बेला चुच्चे नक्साबारे कुरा उठाउने। चोक चोकमा प्रचण्डलाई हत्यारा बनाएर जेल पठाउने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। चीन घेर्ने र ध्वस्त पार्ने अमेरिकाको केन्द्र नेपाल बनेको नेता जलनाथ खनालको टिप्पणी। एमसीसी बारे व्याख्यात्मक घोषणा कार्यान्वयन नभई अप्ठ्यारो पर्न सक्ने माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको टिप्पणी। परिवर्तनको रक्षाको निमित्त नयाँ लडाईँमा जानुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालको राष्ट्रियतामाथि चीनले गम्भीर आँच पुर्याएको राष्ट्रिय जनमोर्चा पार्टीको आरोप। अनुसन्धान गर्दै जाँदा बाटोमा प्रचण्ड देखिन्छ भने पनि नछोड्न भनेको भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री दाहाल र चिनिया राजदूत सोङ बीच भेटवार्ता। भ्रमणका एजेन्डाबारे छलफल। 8 वर्षपछि तातोफानी नाकाबाट आवत जावत भयो सुरु। नेपाली काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भएको डाक्टर शेखर कोइरालाको भनाई। 2084 सालको निर्वाचनमा माओवादी केन्द्रको पार्टी राष्ट्रिय पार्टी नबन्ने नेकपा एमालेका नेताको दाबी। भोलिबाट जनतासँग माओवादी 25 लाख मतदाता भेट्ने, 8 लाख सदस्य पुर्याउने। तस्करीको सामान नियन्त्रणमा लिएपछि प्रहरीमाथि आक्रमण। 2 सशस्त्र प्रहरी र 1 स्थानीय घाइते। ललिता निवास जग्गा प्रकरणमा थुनामा रहेका प्रतिवादीको बयान आज सकिँदै। नेपाली काङ्ग्रेसका नेता नयनसिंह महराले भने नेपालको चुच्चे नक्साको भाग नदेख्नु चीनको त्रुटिपूर्ण व्यवहार हो। सुन तस्करी प्रकरण अनुसन्धान गर्न हङकङदेखि भारतसम्म खटियो सिआइबीको टोली। 60 केजी सुन तस्करी प्रकरण र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको 9 केजी सुन प्रकरणको सम्बन्ध देखियो। प्रहरीले छुट्टै अनुसन्धान सुरु गर्दै नेपालमा चिनिया गिरोहको अपराध धन्दा सुन तस्करीदेखि म्याच फिक्सिङसम्म। कोशी प्रदेश सरकार विरुद्धको रिटको सुनवाई आइतबारलाई सर्यो। 2 ओभरमै नेपाल महिला क्रिकेटले बहरानलाई हरायो। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित हुनुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। पोखरा र लुम्बिनीमा नियमित उडानका लागि चीनसँग प्रस्ताव लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्विन्टलका क्विन्टल सुन तस्करीमा धेरै खालका मानिसहरूको सेटिङ भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा नेकपा एमालेका महासचिवको टोली चीन जाँदै को जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य 2 सप्ताहमा 2 पटक वृद्धि र साउदी अरबमा 177 जना नेपालीहरूलाई 29 करोडको जरिवाना। यता काठमाडौँका मेयर बालेन्द्र शाहले गरे निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि
नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करी गिरोहका व्यापारिकसँग साझेदार भएको खुलासा भएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री वर्षमान पुनका परिवारको सुन तस्करीमा संलग्न गिरोहसँग व्यापारिक साझेदारी रहेको खुलासा भएको छ। 60.5 किलोग्राम सुन तस्करी प्रकरणमा नयाँ मोड आएको छ। यसमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन परिवारको भूमिका संदिग्ध देखिएको छ। दुई रोल्पाली पुन परिवारको तस्कर गिरोहसँग व्यापारिक साझेदारदेखि बिचौलियाको भूमिकासँग संलग्नता भेटिएको हिमाल खबरले बताएको छ। वर्षमान पुनका कान्छा भाइ पर्निस पुन मगर सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको गहिरो व्यापारिक साझेदार रहेको खुलासा भएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो गिरोहलाई सहजीकरण गर्न खटिएको भेटिएको छ। यो तथ्याङ्कले तस्करीको नयाँ आयाम उद्घाटन गरेको बताइएको छ। वर्षमान पुन अनन्तका भाइ परमेशको भियाना मल्टिपर्पेज ग्रुपमा लगानी देखिन्छ भने नन्दबहादुर पुनका छोरा दिपेश गिरोहका सदस्यसँग हेलिकप्टरमा गोसाइकुण्ड गएको भेटिएको छ। नन्दबहादुर र वर्षमान पुन दुवै माओवादीका पूर्व डिप्युटी कमान्डर समेत हुन्। दिपेश माओवादी भातृ संगठन अनि राष्ट्रिय क्रान्तिकारीका महासचिव हुन्। दावाकी पत्नी अल्मा रोका सहित एउटा चिनिया समूहलाई लिएर मनाङ एयरको हेलिकप्टरमा दिपेश गोसाइकुण्ड गएको प्रमाण हिमाल खबरले फेला पारेको बताइएको छ, जसले यो गिरोहसँग दिपेशको लामो समयदेखि साँठगाँठ रहेको पुष्टि गरेको छ। 2076 माघ 1 गते अमला र दिपेश 3 जना चिनिया नागरिक सहित गोसाइकुण्ड गएको बुझिएको छ। छङछाङ होटेलमा साझेदार रहेका चु लियाङ पनि यो भ्रमणमा सामेल भएको खुलासा भएको छ। यसैबीच यता चीनको मानक नक्सापछि नेपाल सरकारले मुख खोलेको छ। नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताएको छ। नेपाल सरकारले सांसदले सर्वसम्मतिले स्वीकृत गरेको नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने जनाएको छ। परराष्ट्र मन्त्रालयले हिज शुक्रबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै चीनले 28 अगस्त 2023 मा जारी गरेको चीनको मानक नक्साको 2023 संस्करण सम्बन्धमा आफ्नो धारणा स्पष्ट पारेको छ। मन्त्रालयले सांसदले सन् 2020 मा सर्वसम्मतिले स्वीकृत गरेको नेपालको राजनीतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट उभिएको उल्लेख गरेको छ। साथै उक्त नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ भन्नेमा नेपाल सरकार स्पष्ट रूपमा विश्वस्त रहेको समेत जनाइएको छ। नेपाल सीमा विवाद वार्ता र कूटनीतिक माध्यमबाट समाधान गर्न प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यता चुच्चे नक्सा हटाएर जारी गरिएको नेपालको नक्साबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा जवाब माग्ने जानकारी प्राप्त भएको छ। चीनले नेपालको लिम्पा धुरुवा कालापानी लिपुलेक जस्ता जग्गा हटाएर जारी गरेको नक्सामाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब माग्ने भएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको चीन भ्रमणमा चुच्चे नक्सा हटाएर जारी गरेको नेपालको नक्साबारे जवाब माग्ने बताएका हुन्। उनले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको यस विषयमा कूटनीतिक माध्यमबाट कुरा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले चीनको यस कदमबारे स्पष्ट हुनका लागि कूटनीतिक पहल कदमी अगाडि बढाउनु पर्ने पनि बताएका छन्। प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि सांसदबाट गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने बताउँदै उनले औपचारिक र संस्थागत रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अङ्ग बनाएर मात्र कार्यान्वयनमा सहज हुने बताएका हुन्। माओवादी केन्द्र एमसीसी परियोजना व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेको नेता अग्निप्रसाद सापकोटाले स्पष्ट पारेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित भएको बताएका छन्। हिजो शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त प्रकरणमा उनको संलग्नता नरहेको पुष्टि गरेसँगै नेता माधव कुमार नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माधवजीको बारेमा पनि धेरै प्रश्न उठ्यो। उनले भने के हो कसो हो भनी राखियौँ। उनले भने पहिलोचोटि उहाँ निर्दोष हुनुहुन्छ भन्ने औपचारिक ढङ्गले साबित भयो। फेरि प्रश्न उठाउने ठाउँ रहेन। सीआईबीले के होला भनेर बयान लियो। अन्ततः मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा नै बयान दिए। उनले भने
माधवजीलाई मात्र भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो, अन्य कुनै षड्यन्त्र हुने हो कि भन्ने आशंका समेत रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित हुनुभयो भन्दै प्रधानमन्त्री प्रचण्डले मलाई पनि टेन्सन थियो भन्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित निवास माफियागिरीको कुरूप उदाहरण हो, भ्रष्टाचारी माथि हमला बोल्नुपर्छ भनेर बोलिएको प्रधानमन्त्रीले बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल माथि पनि बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठेको उल्लेख गर्दै उनी निर्दोष भएको तर्क गरेका थिए। सरकारले भ्रष्टाचार विरुद्ध सुरु गरेको अभियान सुरुमा आफूलाई छिट्टै सकिन्छ भन्ने लागेको पनि उनले सुनाए, तर यो गर्दै जाँदा महाअभियान बन्ने देखिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यो अभियान रोकिँदैन, सुरुमा अभियान 15 दिने 1 महिने बन्छ कि भन्ने लागेको थियो, गर्दै जाँदा अभियान बन्ने देखेको छु। प्रचण्डले भने एकपछि अर्को गर्दै भ्रष्टाचारमाथि हमला बोल्नुपर्छ भनेर बोलियो। माफियागिरीको कुरूप उदाहरण ललित निवासको फाइल खोलियो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सत्ता गठबन्धनमा राम्रो एकता कायम रहेको समेत दावी गरेका छन्। अहिले जो प्रतिपक्षमा छन् उनीहरूसँग मिलेर म प्रधानमन्त्री भएँ, पछि चुनावकै गठबन्धनमा पुग्दा कसरी पुगियो भन्ने पनि लाग्छ। प्रचण्डले भने गठबन्धनभित्र राम्रो एकता कायम भएको छ, व्यतिथि विरुद्ध लड्ने गरेका छौँ। उनले भने लडाईँ भएको छ। प्रचण्डले अहिले अर्थमन्त्री माथि दबाव रहेको पनि बताएका छन्, तर उक्त समस्यालाई पनि सरकारले समाधान गर्ने उनको नै रहेको छ। अर्थमन्त्री माथि दबाव कायम छ, जति आर्थिक चलायमान हुनुपर्ने हो त्यो भएको छैन, केही समस्या समाधान गर्नुपर्ने छ, त्यो हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले सुन तस्करको विषय सामान्य नरहेको बताउँदै सुन तस्करी सामान्य छैन, क्विन्टलका क्विन्टल सुन तस्करी हुने थाहा पाएपछि, हाम्रो एयर रुट परेको भएको थाहा पाएपछि त्यसमाथि अंकुश लगाउनुपर्छ भनेर प्रहार गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मिटर ब्याज विरुद्ध पनि प्रहार गरेको बताएका हुन्। उनले सरकारले भ्रष्टाचार विरोधी अभियान मात्र नचलाएको बताउँदै ठूला आयोजनाहरूको आफैले निरीक्षण गरेर विकासको वातावरण पनि सृजना गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता चीनले नेपाली भूभाग भारतमा विलय गराएर नक्सा जारी गरेको प्रति पूर्व सुरक्षाकर्मीहरूको आपत्ति रहेको छ। नक्सा तत्काल सच्याउन आग्रह गरिएको छ। पूर्व सुरक्षाकर्मी परिषद नेपालले चीनले जारी गरेको नक्सामा नेपालको भूभागलाई भारततर्फ देखाएको भन्दै आपत्ति जनाएको छ। हिजो शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिषदले चीनले आफ्नो सहित छिमेकी राष्ट्रहरूको नक्सा जारी गर्दा नेपालको भूभाग भारतको नक्सामा देखाउनुले गम्भीर आशंका र दरार उत्पन्न भएको बताएको हो। चीनले भू राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा लिपुलेक, लिम्पुवाधुरा र कालापानी समेटिएको नेपालको नक्सालाई स्वीकार नगर्नु र उक्त भूभाग भारततर्फ देखाउनु दुई देशबीचको मिल्ने महत्त्वको आशंका उब्जिएको पूर्व सुरक्षाकर्मी परिषदको ठहर रहेको छ। चीनियाद्वारा प्रकाशित त्रुटिपूर्ण नक्साले सम्पूर्ण नेपालीहरूको स्वाभिमान र आत्मसम्मानलाई ठोस पुर्याएको परिषदको बुझाइरहेको छ। चीनसँग नेपालको सदियौंदेखि छुट्टै र विशेष घनिष्ठ सम्बन्ध रहँदै आएको बताउँदै परिषदले चीनले जारी गरेको उक्त नक्सा सच्याउन आग्रह गरेको समेत बताएको हो। पूर्व सुरक्षाकर्मी परिषद नेपालका अध्यक्ष कुमल बहादुर राउतले चीन र भारत दुई ठूला देशहरूले नेपाललाई सानो भनेर हेप्ने गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता मुटुमा केही असहज महसुस भएर ह्याम्स अस्पताल पुगेका पूर्व युवराज पारस शाहलाई 24 घण्टा अब्जर्भेसनमा राखिने भएको छ। मण्डी खाटर स्थित ह्याम्स अस्पतालमा भर्ना गरिएका परासलाई भेट्न उनका आमा बुबा ज्ञानेन्द्र र कुमल शाह र पत्नी हिमानी शाह पुगेका थिए। अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले शाहको स्वास्थ्य अवस्था अहिले नर्मल रहेको जनाएका छन्। उनका अनुसार शाहको मुटुमा आइसिडी राखिएको 24 घण्टा अब्जर्भेसनका लागि भर्ना गरिएको बुझिएको छ। पूर्व युवराज पारस शाह अस्पताल भर्ना भएका छन्। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। रासपा पार्टी कार्यालय वनस्थलीमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको पार्टीका केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिएकी हुन्। यसैबीच सो अवसरमा नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनुका साथै आपसी चासोका मुद्दालाई संवाद मार्फत हल गर्दै जानु
जानुपर्नेमा पार्टी सभापति लम्मीछानेले जोड दिएका हुन्। उनले रासपाको मुख्य एजेन्डा सुशासन, सामाजिक न्याय र आर्थिक विकास भएको बताएका थिए। उक्त भेटमा रासपाका तर्फबाट महामन्त्री डाक्टर मुकुल ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख एवं सांसद शिशिर खनाल र अर्का सांसद मनिष झाको सहभागी रहेको जानकारी प्राप्त भएको छ। भारतीय राजदूतसँग रवि लामिछानेले जोड दिँदै आपसी चासोका मुद्दालाई संवाद मार्फत हल गर्दै जानुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता बागमती प्रदेशको अध्यक्षतामा पारस खड्का निर्वाचित भएका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट सङ्घ बागमती प्रदेशको अध्यक्षमा निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा प्रतिस्पर्धी उमेश पियालाई हराउँदै पारस अध्यक्षमा निर्वाचित भएका हुन्। पारस खड्काले 23 मत ल्याउँदा उमेशले 14 मत ल्याएका थिए। निर्वाचनमा परेको प्यानल नै विजय भएको छ। उनले टिमकै कारण आफू यहाँसम्म आइपुगेको बताउँदै 2 दशक क्रिकेट खेले पनि चुनावी माहौल टफ नै हुने रहेछ। उनले भने व्यक्ति आफ्नो ठाउँमा छ, तर टिम राम्रो भयो भने एक दिन सफलता मिल्छ। टिम वर्ककै कारण म यहाँ छु। विजय भएपछि उनले भने समग्र क्रिकेट र प्रदेश क्रिकेटका लागि आफ्नो तर्फबाट उत्कृष्ट काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। पूर्व कप्तान हुँदा जसरी सिस्टमको कुरा उनले उठाए, ती प्रश्नहरू अब आफैमाथि पनि उठ्ने पारस खड्काले जनाएका छन्। पोजिसन भन्दा पनि टिमलाई कसरी राम्रो बनाउने भन्ने मेरो लक्ष्य हो। पूर्व कप्तान रहँदा हाम्रो टिमको सिस्टम राम्रो भएन भनेर कुरा उठाउने मै थिएँ। आजदेखि म माथि प्रश्न उठ्नेछ। सकभर म त्यो प्रश्न खडा नहोस् भन्ने चाहन्छु। राम्रो काम देखाउन चाहन्छु। उनले भने उनले आजको मृत्युदेखि आफू पनि पदाधिकारी भएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेता तथा कार्यकर्तालाई माधव कुमार नेपालले काम गर्नुहुन्न भने पन्छिनुहोस् भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। समाजवादी मोर्चाको गण्डकी प्रदेश भेलालाई सम्बोधन गर्न पोखरामा पुगेका नेपालले उक्त कार्यक्रममा बोल्दै पद मात्रै ओगटेर बस्ने काम कोही पनि नगर्न प्रवृत्तिका कारण पार्टीको छवि बिग्रिँदै गएको बताएका छन्। उनले सङ्गठनलाई गतिशील बनाउन र जनतामा जान मोर्चा आबद्ध पार्टीलाई सबैलाई उनले आग्रह गरेका छन्। आपसमा खुट्टा तानातानी काम गर्न निर्देशन दिँदै उनले काम गर्न सके काम गर्न र काम गर्न नसके बाटो छोड्न पनि आग्रह गरेका छन्। उनले भने राम्रा मान्छेलाई अगाडि बढाउने कुरामा हामी कुनै समस्या खडा गर्दैनौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, खुट्टा तान्ने होइन। यो अर्को पार्टीको मान्छेले काममा प्रभाव फैलाउन थाल्यो भनेर अन्तर्विरोध गराउने पनि होइन। काम गर्नुहुन्न भने पन्छिनुहोस्, कि काम गर्नुहोस् कि बाटो छोड्नुहोस्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफ्ना कार्यकर्ता तथा नेताहरूलाई चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता हिजो विधाको निर्णय उल्लङ्घन गर्ने विद्यालयमाथि काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक विधाको निर्णय उल्लङ्घन गर्ने विद्यालयमाथि कारबाही गरिने जनाएको छ। विधा सम्बन्धी सार्वजनिक सूचनाको उल्लङ्घन गर्दै केही विद्यालयमा पठन पाठन गरिएको गुनासो आएसँगै महानगरपालिकाले निर्णय नमान्नेका माथि कारबाही हुने जनाएको छ। सूचनाको उल्लङ्घन गर्दै केही विद्यालयमा पठन पाठन गरेको भन्ने गुनासो प्राप्त भएको र उक्त विषयप्रति यस महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। महानगरपालिकाको शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले विद्यालयहरूलाई सचेत गराउँदै भनेका छन्, स्थानीय सरकारले गरेको निर्णय अनिवार्य रूपमा पालना गर्न सर्वोत्तम अनुरोध गर्दै यो सूचना पारित गरेमा प्रचलित कानुन बमोजिम कारबाही हुने ब्यौरा सम्बन्धित सबैमा सूचित गरिन्छ। महानगरपालिकाले भद्र 13 गते एक सूचना प्रकाशित गर्दै शुक्रबार सापारू र रोपाई जात्रा मनाउन सार्वजनिक विधा दिने निर्णय गरेको जनाएको थियो। तर सूचनालाई व्यवस्था गर्दै केही विद्यालयले पठन पाठन जारी राखेको बताइएको छ। यसको विरुद्धमा काठमाडौँका मेयर बालेन्द्र शाह निकै कडा रूपले प्रस्तुत भएको बुझिएको छ। दर्शकबिन यसैबीच यता संयुक्त राज्य अमेरिकाका सेनेटरको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य सिनेटर क्रिस भान होलेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। नेपाल आएकै दिन हिजो शुक्रबार सिनेटर होलेनले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय हितका विषयमा कुराकानी भएको जनाइएको छ। आफ्नो भ्रमणका क्रममा उनले अमेरिका र नेपाल बीचको रणनीतिक र व्यावसायिक सम्बन्धलाई थप मजबुत बनाउन विभिन्न
भेट मार्फत नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। भ्रमणका क्रममा उनले नेपालका सरकारी अधिकारी, युवा नेता, सांसद एवं उद्यमीहरूसँग भेटवार्ता गर्ने बताइएको छ र नेपालको स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा अमेरिकी सहयोगमाथि प्रकाशन गर्ने पनि जनाइएको छ। दर्शक महानुभावहरू, अन्ततः पछिल्लो समय एमसिसी पास गर्न नेपाललाई अमेरिकाले चर्को दबाब दिँदै आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेत्रविक्रम चन्द विप्लवले त निकै आन्दोलन गर्दै तथा आन्दोलनका कार्यक्रमहरू घोषणा समेत गरेका छन्। नो एमसिसी गो ब्याक एमसिसी भन्दै नेत्रविक्रम चन्द विप्लवले चर्को आन्दोलन चर्काएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन देउबाले दबाब दिएसँगै प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। सत्तारूढ दल गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत थाहै नदिई गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाएको र काङ्ग्रेसका नेताहरूमाथि प्रतिशोध सान्दै गएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले असन्तुष्टि पोख्दै आएका छन्। यो बीचमा देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो डेडाको घरमा बोलाएर असन्तुष्टि पोखेर धेरै हिरो हुने नाममा जथाभावी हात नचाल्न समेत चेतावनी दिएको चर्चा चलेको छ। खास गरी काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउबा झनै आक्रोशित भएका हुन्। उक्त भेटमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र देउबा बीच नोकझोक नै झन्डै हात हालाहाल भएको बुझिएको छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रमहरूमा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउबाले प्रधानमन्त्री दाहाललाई भेटेरै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिएको स्रोतले दावी गरेको छ। जवाफमा प्रधानमन्त्री दाहालले केही हप्ता समय मागेको बुझिएको छ। प्रधानमन्त्री दाहालले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेको समेत बुझिएको छ। त्यसको सङ्केत सांसदको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिइसकेको देखाइसकिएको छ। तर राप्रपाका नेताहरूले भने संसदीय समितिको सभापति बन्नु र सरकारमा सहभागी हुने कुराको चर्चा हुनुमा कुनै सत्यता नरहेको र राजनीतिक लेनदेनको बारेमा पनि कुनै लेनदेन नभएको समेत बताएका छन्। यसैबीच सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा सुरुमा राम्रो काम गरेको भनेर वावाई पाएका गृहमन्त्री नारायण काजी श्रेष्ठले पछि कतिपय प्रकरणमा माओवादी केन्द्रका नेताहरूको संलग्नता नै पुष्टि भएपछि भने बचावको लागि भूमिका खेलेको भन्दै देउबा पनि रिष्ट बनेका छन्। भेपमा सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाउछोरा नै संलग्न रहेको विषयमा किन पक्राउ गरेर कारबाही गरिएन भन्दै देउबाले प्रधानमन्त्री दाहालसँग आक्रोश नै पोखेको बुझिएको छ। यता गृहमन्त्री श्रेष्ठलाई तत्काल हटाउन देउबाको दबाब रहेको छ। यो बीचमा देउबाकै दबाबमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूलाई गृहमन्त्री नारायण काजी श्रेष्ठलाई थाहै नदिई सरुवा गरिएको छ। यसमा देउबाले प्रधानमन्त्री दाहाललाई प्रभावमा पारेको समेत चर्चा चलेको छ। गृहमन्त्री हटाउने देउबाको प्रस्तावमा प्रधानमन्त्री दाहाल पनि सकारात्मक बनेको स्रोतको दावी रहेको छ। तर प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सत्तारूढ गराउन चाहेका छन्। आफ्नो सरकार जोगाउनको लागि प्रधानमन्त्री दाहाल यति बेला सबै थोक गुमाउन तयार भएको माओवादी केन्द्रकै नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यता नेत्रविक्रम चन्द विप्लव नेकपाले एमसिसी विरुद्ध पहिलो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिका अनुदान सहयोग सम्बन्धी परियोजना एमसिसीको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्चपासका कार्यक्रमहरू तयार गरेको बुझिएको छ। स्थायी कमिटी बैठकले काठमाडौँको लप्सीफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रम र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सबघर देशभरको संयुक्त रूपमा आयोजना गरिने र एमसिसीको विरोध गरिने बताएका छन्। र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू गर्ने बताइएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्चपास गर्ने नेकपाले जनाएको छ। मार्चपासमा साना सांस्कृतिक टोली पनि सहभागी हुनेछन्। त्यसपछि फेरि स्थायी कमिटीको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्ने बुझिएको छ। नेत्रविक्रम चन्द विप्लवले अन्ततः एमसिसी विरुद्ध निकै आन्दोलन गर्दै आएको छ। दर्शकबिन, यसैबीच चोकचोकमा प्रधानमन्त्री प्रचण्डलाई हत्यारा बनाएर जेल पठाउने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवले
खुलासा गरेका छन्। माओवादीलाई जेलमा अपराधी करार गर्ने प्रचार भएकोमा आपत्ति जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हत्याराको आरोप लगाइएको भन्दै आपत्ति जनाएका हुन्। शुक्रबार पोखरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले नेपालमा माओवादीहरू फेल भएको प्रचारबाजी व्यापक हुँदै गएको बताएका छन्। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, यो खेलको असफल भए भनेर प्रचार व्यापक गरिँदैछ। उनले भने अहिले प्रचण्ड देशको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले देशको नेतृत्व गरिरहनु भएको छ, तर उहाँलाई अहिले हत्याराको आरोप लगाइरहेको छ। बजारमा चोकचोकमा त्यो प्रचार चलिरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। साथै उनले माओवादी आन्दोलनको विरुद्धमा ठूलो समूह लागेको समेत दाबी गरेका छन्। उनले भने आज हामी अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ, जसको परिवर्तनको नेतृत्व गरेको कार्यकारी प्रमुखको समेत मुद्दा चलिरहेको छ। छिटोभन्दा छिटो प्रचण्डलाई जेल पठाउने र माओवादीलाई जेलमा अपराधी करार गर्ने प्रचार भइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। उनले माओवादीहरू फुट्न मात्र नभई जुट्न पनि जानेको भन्दै म भन्न चाहन्छु, माओवादीहरू फुट्न मात्र होइन जुट्न पनि जानेका छन्, इतिहासले हेक्का राख्नुपर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। यसैबीच यता चीनलाई घेर्ने र ध्वस्त गर्ने अमेरिकाको केन्द्र नेपाल बनेको झलनाथ खनालले खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको बताएका छन्। शुक्रबार शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले त्यसका लागि अमेरिकाले नेपालका पार्टीहरूमा दलालहरू खडा गरिसकेको दावी गरेका छन्। झलनाथ खनालले एमसिसी मार्फत अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक अङ्गको रूपमा विकास गर्न लागि परिरहेको समेत बताएका छन्। अमेरिकी साम्राज्यवादको विश्व रणनीतिको केन्द्रबिन्दु चीन घेर्ने र ध्वस्त गर्ने हो। यो विश्व रणनीतिका निमित्त उसलाई काम लाग्ने सबैभन्दा आवश्यक ठाउँ नेपाल पर्यो। उनले भने खनालले भने नेपाल परेकाले उसले लामो समयदेखि भित्री ढङ्गले यहाँ दलाल खडा गर्ने काम गरेको छ, चाहे त्यो काङ्ग्रेस वा कम्युनिस्ट जुनसुकै पार्टीभित्र दलाल खडा गर्ने र आफ्ना इन्ट्रेस्टहरूलाई पुरा गराउने काम अमेरिकी साम्राज्यवाद लागिरहेकोले बताएका छन्। झलनाथ खनालले सोही योजना अनुसार नेपालमा एमसिसी योजना ल्याइएको भन्दै आफू प्रधानमन्त्री हुँदा पनि नेपाललाई के सहयोग गर्न सकिन्छ भनेर अमेरिकनहरूले सोच्न खोजेको समेत उनले बताएका छन्। यता नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले एमसिसी बारे व्याख्यात्मक घोषणा कार्यान्वयन नभए अप्ठ्यारो पर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सांसदबाट पारित भएर कार्यान्वयनमा पुगेको अमेरिकाको सहयोग परियोजना एमसिसी बारे नेपालको सांसदले पारित गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन नभए अप्ठ्यारो पर्ने चेतावनी दिएका छन्। शनिबारबाट माओवादी केन्द्रले सुरु गर्न लागेको 3 महिने विशेष अभियान जनतासँग माओवादीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता एवं उपाध्यक्ष सापकोटाले 12 बुँदे घोषणा 2 देशबीचको सम्झौताको मुख्य अंश हुनुपर्ने बताएका छन्। उनले भने एमसिसी बारे 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनुपर्दछ। सांसदले पास गरेको विषय भएकाले प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक कार्यान्वयन हुन सजिलो हुन्छ। व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुनुपर्दछ, त्यसो हुन नसके नेपाललाई अप्ठ्यारो पर्ने उनले चेतावनी दिएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित भएको बताएका छन्। आज शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उक्त प्रकरणमा उनको संलग्नता नरहेको पुष्टि गरेसँगै नेता नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माधवजीको बारेमा पनि धेरै प्रश्न उठ्यो, के हो कसो हो भनी नै राखियौँ। उनले भने पहिलोचोटि उहाँ निर्देश हुनुहुन्छ भन्ने औपचारिक ढङ्गले साबित भयो, फेरि प्रश्न उठाउने ठाउँ रहेन। सिआइबीले के हो भनेर बयान लियो, अन्तत मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमै दियो। उनले भने माधवजीलाई मात्र भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि छ। अन्य कुनै षड्यन्त्र हुने हो कि भन्ने आशंका भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब देशको निमित्त नयाँ लडाइँमा जानुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री दाहालले परिवर्तनको रक्षाका लागि फेरि नयाँ लडाइँमा जान आवश्यक रहेको बताएका छन्। आज शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय प्रदेश सभालाई सम्बोधन गर्दै उनले आफैले रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निमित्त नयाँ लडाइँमा जानुपर्छ भन्ने चेतना आएको बताएका हुन्। परिस्थितिले हामीलाई के सिकाउँछ भने हामी विभाजित भएर होइन, एकबद्ध भएर हामी आफ्नै रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निमित्त फेरि एक ठाउँमा नयाँ लडाइँमा जानुपर्दछ भन्ने चेतना आयो, उनले बताएका छन्। उनले
उनले पार्टी एकताको हतार गर्दा दुर्घटना हुने सम्भावना बढी हुने भएकाले समाजवादी मोर्चा मार्फत देशलाई सुशासन र समृद्धितर्फ लैजाने कामहरू गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय जनमोर्चा पार्टीले चीनले नेपालको राष्ट्रियतामाथि आँच पुर्याएको बताएको छ। चीनले हालै प्रकाशित गरेको नक्सा नेपालको चुच्चे भागलाई भारतमा देखाएर नेपाली नेपाल राष्ट्रमाथि आँच पुर्याएको भन्दै राष्ट्रिय जनमोर्चा पार्टीले घोर भर्सना गरेको छ। राजमाका अध्यक्ष चित्रबहादुर केसीले शुक्रबार एक वक्तव्य जारी गर्दै चीनले नेपाली भूमि लिपिलेख कालापानी र लिम्पुवाधुराका सन्दर्भमा भारतसँग मिलेर व्यापारिक साझेदारीको नाका बनाएको दावी गरेका छन्। साथै राजामौले सरकारको दब्ब नीतिका कारण बाह्य देशले नेपालमाथि हस्तक्षेप गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा यस विषयलाई गम्भीरतापूर्वक उठाउन आग्रह गरेका छन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पुवाधुरा, कालापानी र लिपुलेख समेटेर जारी गरेको नयाँ चुच्चे नक्सालाई 28 अगस्त 2023 मा चिनिया सरकारले जारी गरेको आफ्नो मुलुकसहित विश्वको नक्सामा मान्यता नदिएको हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसबाट नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि गम्भीर प्रश्नको आँच पुगेको हुनाले चीन सरकारको त्यस प्रकारको व्यवहारको हाम्रो दलले कडा शब्दमा विरोध तथा भर्सना गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 8 वर्षपछि तातोपानी नाकाबाट आवाजावत सुरु भएको छ। महाभूकम्प 2072 पछि पहिलोपटक शुक्रबारदेखि मानिस आवाजावतका लागि तातोपानी नाका खुल्ला भएको छ। तिब्बत स्थित नेपाली महावाणिज्य दूतावास र चिनिया अधिकारीहरू बीच मङ्गलबार भएको सहमतिपछि शुक्रबारदेखि सो नाका सञ्चालनमा आएको हो। पास प्राप्त गरेका नेपालीहरू शुक्रबारदेखि चीनतर्फ जान थालेको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दयानन्द केसीले बताएका छन्। तातोपानीको पारिपट्टिको चिनिया बजारसम्म पुग्नका लागि तातोपानी स्थित अध्यागमन कार्यालयले पास वितरण गरेको थियो भने अध्यागमनले जारी गरेको 1 वर्ष अवधिको पास पाएकाहरूले चीन जानु अनुमति पाएका हुन्। 2072 सालको महाभूकम्पपछि तातोपानी नाका पूर्ण रूपमा 4 वर्ष बन्द रहेको थियो। दुवै देशले भूकम्पले क्षति पुगेको संरचना पुनर्निर्माण गरेपछि 14 जेठ 2076 मा यो नाका वस्तु आयात निर्यातका लागि सञ्चालनमा आएको थियो। तर कोरोना भाइरस महामारी विश्वभर फैलिएपछि 11 चैत 2076 मा नाका पुनः बन्द भएको थियो। कोभिड-19 पछि नाका खुल्ने र बन्द हुने पटक भए तापनि यात्रु आवाजावतका लागि नाका सञ्चालनमा आएका थिएनन्। अन्तत दर्शक महानुभावहरू, 8 वर्ष फेरि तातोपानी नाकाबाट आवाजावत सुरु भएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शिखर कोइरालाले काङ्ग्रेसमाथि चौतर्फी हमला भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता सदस्य डाक्टर शिखर कोइरालाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भइरहेको बताएका हुन्। आज दमौली स्थित बीपी स्मृति भवनमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको स्वागत कार्यक्रममा उनले यस्ता आक्रमणतालाई परास्त गर्न सबै एक ढिक्का भएर लाग्नुपर्ने जोड दिएका हुन्। डाक्टर शेखर कोइरालाले भने सबै तबरबाट आक्रमणलाई परास्त गर्न आवश्यक छ, त्यसैले अब काङ्ग्रेस एक ढिक्का हुनुपर्दछ। उपनिर्वाचनमा विजयी हुन नसके पनि निराशा हुनुपर्ने अवस्था नरहेको चर्चा उनले गर्दै तनहुँ काङ्ग्रेसको गढ हो, चिन्ता लिनुपर्ने आवश्यक छैन, तर नेतृत्वले एक ढिक्का बनाउन प्रयत्न हुनुपर्नेमा उनले जोड दिएका छन्। डाक्टर शेखर कोइरालाले भने देशको आर्थिक, धार्मिक, सांस्कृतिक र अब कूटनीतिक क्षेत्रमा समेत कतै ठिक देखिँदैन। यसको समाधानका लागि जबसम्म काङ्ग्रेसको नेतृत्व हुँदैन तबसम्म कठिन हुन्छ। आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिने गरी नेतृत्वले भूमिका निर्वाह गर्नुपर्ने उनले बताएका छन्। तनहुँमा काङ्ग्रेस बलियो भए यससँग जोडिएका छिमेकी जिल्लालाई समेत प्रभाव पार्ने भएकाले यहाँको नेतृत्व निराशा नभई सशक्त बन्नुपर्नेमा डाक्टर कोइरालाले सुझाव दिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता नेकपा एमालेका नेता युवा नेता विष्णु रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूतबाट आक्रान्त बनेको टिप्पणी गरेका छन्। 2084 सालको निर्वाचनमा माओवादी राष्ट्रिय पार्टी नबन्ने नेकपा एमालेका ती नेताले दावी गरेका छन्। प्रधानमन्त्री दाहालले एक सार्वजनिक कार्यक्रममा एमालेभित्र ठूलो धाँजा फाटेको भन्दै अब विस्फोट हुन लागेको टिप्पणी गरेपछि एमालेका नेता रिजालले त्यसको जवाबमा प्रधानमन्त्री दाहाल एमालेको भूतबाट आक्रान्त बनेको जवाब फर्काएका छन्। उनले
प्रधानमन्त्री दाहालले नेतृत्व गरेको समाजवादी मोर्चालाई कथित मोर्चाको संज्ञा दिएका छन्। प्रधानमन्त्री प्रचण्ड आफै कार्यकर्ताले पनि नपत्याउने भएपछि एमालेको नाम लिएर भाषण बिकाउने अवस्थामा पुगेको उनले टिप्पणी गरेका छन्। नेकपा एमालेका नेताहरूले यसो भनिरहँदा तर भोलिबाट जनतासँग माओवादीले 25 लाख मतदाता भेट्ने भएको छ, 8 लाख सदस्यता पुर्याउने बताइएको छ। नेकपा माओवादी केन्द्रले शनिबारबाट जनतासँग माओवादी अभियान देशव्यापी रूपमा सुरु गर्ने भएको छ। पत्रकार सम्मेलन गरेर पार्टीले शुक्रबार यस्तो जानकारी दिएको छ। अभियानका क्रममा कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेट्ने लक्ष्य राखिएको माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त अभियान मार्फत सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा गरेका कामको जानकारी समेत दिने बताइएको छ। उक्त अभियान मार्फत माओवादीले पार्टीको सदस्यता संख्या 8 लाख पुर्याउने लक्ष्य राखेको छ। अभियानका क्रममा नेताहरू जनताको घर घरमा जाने बताइएको छ। अभियानको उद्घाटन अध्यक्ष प्रचण्डले गर्ने कार्यक्रम रहेको समेत बताइएको हो। यसैबीच यता बाँकेको नेपालगञ्जमा तस्करीको सामान नियन्त्रणमा लिएपछि प्रहरीमाथि आक्रमण भएको छ। बाँकेश्वरी गढ बाँकेबाट खटिएको सशस्त्र प्रहरीको टोलीले बिहिबार राति 9:30 बजे चौलिका चोकबाट चौरी पैठरीका विभिन्न सामान बरामद गरेको थियो।